केंद्र पीड़ा को पोखरी उपन्यास लेखिका आदरणीय कुमारी बाठा मगर बहनजी संस्कृति कर्मी वहाँ चाहिँ सिनेमाको निर्देशक पनि हुनुहुन्छ आफै कवि लेखक साहित्यकार पनि हुनुहुन्छ मूलत मगर भाषा साहित्य संस्कृति में वहाँ को साथै ठूलो कन्ट्रिब्युसन छ र अघि तपाईहरुले सुनिहाल्नु भयो प्रखर वक्ता समालोचक आदरणीय संजोग लाटा मगरज्यू संगीतकार निम संगीत ज्यू यहाँ माथि मञ्चमा रहनु भएका आदरणीय व्यक्तित्वहरु पत्रकार यो स्वरमा आवाजमा चाहिँ एउटा जादू रहेछ उहाँको म साह्रै प्रभावित भएँ हाम्रो चर्चित पत्रकार चर्चित ढुङ्गे गायक पनि उहाँ चाहिँ हुन प्रयत्न गर्नुभएको रहेछ उहाँको गीत सुन्न मैले पाएको छैन पछि सुनाउला सचित ढुङ्गेलज्यू अनि यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने आदरणीय महानुभावहरू पत्रकार साथीहरू कलाकार भाइ बहिनीहरू यहाँहरू सबैप्रति मेरो चाहिँ हार्दिक नमस्कार छ अभिवादन छ सबभन्दा पहिले म यहाँ मलाई प्रमुख अतिथिको रूपमा आज बोलाउनु भयो त्यसको लागि आयोजकप्रति र विशेष गरी कवि गायक संगीतकार दुर्लभ जेठामन र अब उहाँले परामर्श त लेखिकासँग लिनुभएको छ त्यस कारण लेखिकाज्यूप्रति म आभार व्यक्त गर्छु मलाई एउटा मञ्च दिनुभयो सबभन्दा पहिले म लेखिकालाई यो उहाँको पहिलो साहित्यिक कृति हामी माझ उपन्यासको रूपमा यो पीडाको पोखरी नामको उपन्यास नेपाली साहित्यलाई जो दिनुभएको छ यो प्रकाशित भएको छ यसका लागि यसको सफलताको लागि लेखिकालाई मेरो हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु अब यहाँ मैले धेरै बोलिराख्नुपर्छ जस्तो लाग्दैन किनभने हामीले अथवा मभन्दा अगाडि बोल्नुहुने व्यक्तित्वहरूले लाक्षणिक रूपमा अथवा कतै सिधै यो कृतिको बारेमा बोलिसक्नु भएको छ तैपनि अब म यहाँ जो अतिथिको रूपमा म आइसकेपछि मैले एक दुईवटा कुरा नगरे अब मैले सुख छैन मैले बोल्नुपर्छ त म केही कुराहरू यो कृतिमाथि राख्छु यो त्यो यो कुरा राख्नुभन्दा अगाडि चाहिँ आज जो यहाँ कलाकारहरूले आफ्नो नृत्यहरू देखाउनु भयो उहाँहरूलाई चाहिँ विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु अघि पनि कुरा आयो साहित्यको मात्रै कार्यक्रम थियो भने यो अलिक निरस निरस जस्तो अलिक मोनोटोनस जस्तो हुन्थ्यो होला भाषणै भाषण हुन्थ्यो त्यो अलिक रस कम हुन्थ्यो अनि यो साहित्यको कार्यक्रम एउटा सिँगै एउटा रसले एउटा कलाले बाँध्यो हामीले सुन्दर नृत्यहरू हेर्न पायौँ गीतहरू सुन्न पायौँ र एउटा यो एउटा फ्युजन जस्तो यसले एउटा छुट्टै किसिमको आनन्द हामीलाई तृप्ति दियो मलाई दियो यहाँलाई पनि दिइरहेको होला त्यसप्रति म कलाकारहरूप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु उपन्यास नेपाली साहित्यको एउटा समृद्ध विधान मध्ये पर्छ यसको इतिहास हामीले हेर्दै गयौँ भने धेरै एकदमै विश्व अघि कुरा उठ्यो विश्वस्तरीय उपन्यासहरू नेपाली साहित्यमा आइसकेका छन् गुरुप्रसाद मैनालीदेखि
आउँदै बिपी कोइराला अथवा पारिजात अथवा ध्रुवचन्द्र गौतम हुँदै अहिले पनि नेपाली साहित्यमा अघि बजारको कुरा पनि आयो सबैभन्दा बिक्ने विधाको रूपमा चाहिँ अरू विधा भन्दा नेपाली साहित्यको कविता भन्नुहोस् निबन्ध भन्नुहोस् नाटक भन्नुहोस् अरू विधाहरूभन्दा बढी बिक्री हुने प्रक्रियामा यसले चाहिँ एउटा बजार पनि लिँदै गरेको बजार लिनु भनेको के हो त भन्दाखेरि पाठकहरूको मन जित्नु मानिसहरूको अर्को मानिसको हृदय जित्नु त्यो हो नि त बजार भन्न साथ हामीहरू अलिकति हेराइ के छ भन्दाखेरि अब यो डिस्कोर्सहरू फरक भएको हुनाले अलिक गलत ढङ्गले पनि बुझ्ने चलन छ तर बिक्री हुनु भनेको त आफैमा राम्रो कुरा हो यो हामीले बिक्री गर्नकै लागि निकालेको हो त्यस कारण पाठकहरूले साहित्यको समाजमा बढी एउटा चाहिँ बिक्री हुँदै जानु भनेको चाहिँ त्यो विधाको समृद्धिको कुरा हो त्यो अलिक रिच रहेछ अलिक धनी हुँदै गइरहेको रहेछ भनेर हामीले यसरी बुझ्नुपर्छ यद्यपि उपन्यास आख्यान अथवा कविता पद्यको चाहिँ नि त्यसको चाहिँ नि भाषा चाहिँ फरक हुन्छ भाषा फरक पद्य चाहिँ त्यो इतिहासदेखि नै यो अघिदेखि नै कविताहरू चाहिँ त्यो एकदमै रिच भाषा हुनाले त्यो सबैको लागि ग्रहणीय हुँदैन त्यो बढी बिम्बमा हुन्छ मेटाफोरमा हुन्छ प्रतीकहरूमा हुन्छ त्यसले गर्दाखेरि सुक्तिमय हुन्छ सुक्तिहरूमा हुन्छ लाक्षणिक हुन्छ अभिधात्मक हुन्छ त्यसले गर्दाखेरि त्यो कविता सबैको लागि हुँदैन आम मानिसको लागि त अब जुन जस्तो तिमी भनेर हामी अहिले यो त कमन भयो मैले एउटा फर इक्जाम्पल भनेको तिमी जुन हौ यो कविताको एउटा सानो अंश भयो मानिस जुन हो त होइन नि त मानिस त मानिस हो नि त तर तिमी जुन हौ भनेको चाहिँ अब त्यो कविता भयो त्यो लिट्रेचर भयो त्यस कारण आम मानिसलाई त यो वाइयत कुरा गर्यो हो मान्छे पनि कहीँ जुन हुन्छ आम मानिसले बुझ्ने त त्यो हो नि त त्यस कारण लिट्रेचर भनेको चाहिँ आम मानिसको भाषाभन्दा अलिकति माथि हुने हुनाले त्यो सबैको लागि ग्राह्य हुँदैन त्यस कारण हामीले एउटा के गलत डिस्कोर्स गर्नु हुँदैन भन्दाखेरि 3 करोड नेपालीको लागि कविता हुँदैन साहित्य हुँदैन उपन्यास हुँदैन लिट्रेट पर्सनको लागि जसले लिट्रेचर बुझ्छ जसले उपन्यास भनेको के हो भन्ने बुझ्छ जसले गीत भनेको के हो भन्ने बुझ्छ उसको लागि गीत हो जसले कविता भन्ने कुरा के हो बुझ्छ त्यसको लागि त्यो कविता हो कला पनि त्यही हो सङ्गीत पनि त्यही हो त्यस कारण यो क्षेत्र चाहिँ सबैको लागि होइन यसरी हामीले बुझ्यौँ भने यसको एउटा लिमिटेसन्सहरू हामीले बुझ्छौँ र यसको क्षेत्र बुझ्छौँ हामीले र अर्को कुरा चाहिँ अघि हामीले हाम्रो साहित्य किन बजारमा किन कम बिक्री हुन्छ र अरू देशको चाहिँ किन लिट्रेचर माथि छ मतलब धेरै बिक्री हुन्छ भन्ने कुराहरूमा चाहिँ यो असाध्यै सामान्य ढङ्गले बुझे हुन्छ यो चाहिँ के हो त भन्दाखेरि हामीले जुन भाषामा व्यक्त गर्छौँ हाम्रो सृजनालाई त्यो भाषा बोल्ने बुझ्ने त्यो भाषामा साहित्य खेल्ने समुदायको लिमिटेसन्सहरू हुन्छ अङ्ग्रेजी बोल्नेले हाम्रो नेपाली भाषाको उपन्यास उसले पढेको हुँदैन पढ्दैन उसले हामीले नेपालीमा लेखिसकेपछि यो नेपाली भाषा भाषीहरूको लागि भयो नेपाली भाषीहरूमध्ये पनि साहित्य बुझ्नेहरूको लागि भयो र साहित्य बुझ्नेहरूमा पनि यो बुक किन्न सक्ने क्षमता भएको क्रय शक्ति भएको पाठकको लागि भयो यसरी हामीले बुझ्दै गयौँ भने हाम्रा लिमिटेसन्सहरू हामीले थाहा पाउँछौँ यसको अर्थ हामीले लेखेको कुरा कमजोर भएर होइन यो आर्ट भन्ने चिज कला भन्ने चिज यो कला नै हो साहित्य यो यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि अमेरिकनले लेखेको चाहिँ राम्रो हुने फ्रेन्चले लेखेको चाहिँ कता राम्रो हुने
हामी नेपालीले लेखेको चाहिँ कमजोर हुने होइन, यो एस्थेटिकल कुरा हो। तपाईँलाई कुन कुरा मनपर्छ? एउटा व्यक्तिलाई, एउटा व्यक्तिले, एउटा केटाले केटी मन पराए जस्तो, अथवा एउटा केटीले एउटा केटालाई मन पराए जस्तो, एस्थेटिकल कुरा। कसैलाई काली काली मन पर्ला, कसैलाई गोरी मन पर्ला, जात विशेष कसैलाई होइन, बाहुनहरूलाई अलिक बाहुनी बाहुनी मन पर्ला, चोइस हुन्छ नि त, तामाङलाई तामाङ नै मन पर्ला, एस्थेटिकल कुरा हो यो लिटरेचर भने। त्यसकारण अमेरिकाको साहित्य चाहिँ महान, चाइनाको साहित्य चाहिँ महान, नेपालको साहित्य चाहिँ, नेपाल गरिब देश भएको हुनाले यो चाहिँ तल्लो लेभलको, श्रीलङ्काको साहित्य चाहिँ तल्लो लेभलको हुन्छ भन्ने हाम्रो यो एउटा सोच छ, यो औपनिवेशिक सोच हो, यो एउटा दास मनोवृत्ति हो। हाम्रो हाम्रो शिक्षाले नै त्यस्तो हामीलाई दिएको छ के, हामीलाई हामीले जब स्कुलमा कलेजमा पढ्दै जाँदाखेरि पढाउँदै पढाउँदै लगेर हामीले पढ्दै जाँदाखेरि जति हाम्रो क्लास माथि जाँदै जान्छ त्यति त्यति हामी अङ्ग्रेजी लिट्रेचर पढ्नुपर्ने हुन्छ, बाहिरको साहित्यकार महान हो भनेर पढ्दै जान्छौँ, अनि त्यसबाट हामी गाइडेड भएर गएर बन्दै जाने एउटा चाहिँ नि हाम्रो एउटा ट्रेडिसनल एउटा हाम्रो मस्तिष्कमा त्यसरी चाहिँ एउटा छाप पर्छ। र अङ्ग्रेजी कवि चाहिँ ठुलो, नेपाली कवि त त्यहाँ जाँड खाँदै हिँड्दै थियो त्यो सानो, त्यसकारण भन्ने कि अथवा मेरो छिमेकी हो त्यसकारण त्यो सानो, यस्तो यो मनोविज्ञानबाट हामी मुक्त हुन जरुरी छ। अब मनोजीको म यसभित्र छिर्छु, म यो मैले यति मजाले पढेँ, म यहाँ तपाईँलाई यो उपन्यास मैले भन्नु पनि दुई मिनटमै भनिदिन सक्छु। दुईजना एउटा टिचर हुन्छ, टिचर नेवार हो, विद्यार्थी हुन्छ नि एउटा जसको नाम तारा भवानी हुन्, उनीहरू बिचमा अफेयर हुन्छ, उनीहरू बिचमा अब सम्बन्ध हुन्छ, भइसकेपछि उनीहरू भाग्छन्, त्यो पेट बोकेपछि भाग्नुपर्ने अवस्था हुन्छ, भागिसकेपछि पछि काठमाडौँ आउने, घर जाने, घरमा पनि त्यति नस्वीकार्ने, त्यसपछि काठमाडौँ आएपछि स्ट्रगल सुरु हुन्छ, अनि उपाय के हो, अहिलेको हाम्रो सामाजिक हाम्रो अहिलेको स्थिति के हो त भन्दाखेरि विदेश जानुपर्ने हाम्रो यो ठुलो एउटा उयो छ, केटाले पनि अब विदेश जानुपर्ने किन उसको चाहिँ अर्को त्यसरी विद्यार्थीसँग अर्को जातिको केटीसँग त्यसमाथि विद्यार्थीसँग उसले चाहिँ यस्तो गरेको हुनाले ऊ उसको जाहिर गयो, ऊ अब शिक्षक रहेन, अनि उसको चाहिँ एउटा अब कता जाने भयो त उसले बाध्य भएर विदेश जानुपर्ने हुन्छ, विदेशमै अब उसको मृत्यु हुन्छ। मृत्यु भएपछि यता त्यो नायिकाको चाहिँ अब स्ट्रगल सुरु भयो, बच्चा छ पढाउनु पर्यो, जेन तेन पढाउने प्रक्रियामा त्यो सङ्गत हुँदै जाँदाखेरि यहाँ अर्कोसँग भेट हुन्छ, अर्कोसँग अब बडा मरिसकेपछि नि त अर्को जीवन पनि त छ नि,